त्यत्रो सुरक्षा घेरा बिजबाट कसरी छिरे लघुवित्त पीडित होइन छिरिहाल्छ त्यहाँ सुरक्षा घेरा के छ र केही पनि छैन जनताले चाह्यो भने नि यिनीहरू सुरक्षित छैनन् भन्ने कुरो त त्यो देखाइदिइहाल्यो त हामी सबैले मिलेर छिराएको यसको जिम्मा लिनुहुन्छ तपाईँ होइन यसको जिम्मा लिन्छु म मलाई ठुलो कुरो छैन महेश बस्नेतको फिल्म आएछ हेर्नुभयो हेर्नुभयो यो फिल्म त आइहाल्छ नि गरे फिल्म सुटिङ भएपछि आउँदैन <laughs> त्यो तपाईँले सार्वजनिक गर्नुभएको कि थियो त्यसको दिमा एउटा के बुझ्नुहोस् भने अब कहाँ कहाँ पठाउँदै हुनुहुन्छ ती लघुवित्त मिटर ब्याज पीडितहरूलाई आज संसद भवन त पठाउनु भयो तपाईँले भोलि कहाँ पठाउनुहुन्छ पर्सि कहाँ पठाउनु होइन नेताका घर घरमा छिर्दै दिन आउँदैछ नेताका घर घरमा भनेपछि बालुवाटार पस्छन् होइन अब अब बालुवाटार पस्छन् तपाईँले यो कुरा हेर्दै जानुहोस् बालुवाटार सजिलै बस्छ कतिजनालाई हान्नु भोलि कतिजनालाई छ्याप्नु पानीको फोहरा चालिस खर्ब रुपियाँ पैसा त आज विदेशी विदेश पुर्याइसकेको छ हो कि त नक्कली पैसा कारोबार भइरहेको छ यहाँ त्यो अठार अर्बको कुरा गरौँ न लघुबित्त पीडितहरू प्लान्टी हान्नु भने झन् झन् एक अर्ब पुग्छ हामीलाई जस्तो प्लान्टी र जरिमाना हान्नुहोस् त प्रधानमन्त्री सुत्ने खाटमा पुग्छन् र हेर्दै जानुहोस् प्रधानमन्त्रीलाई हालत बनाउँछन् यहाँ केपिओलीको त कुरा न शेरबहादुर देवको कुरो न यहाँ कोही पनि सुरक्षित छैन अब यिनीहरू सबैजना भाग्ने हुन् कतिजनालाई हान्नु गोली गोली कतिजनालाई हान्नु अनि यिनीहरूको इज्जतै छैन के कुरा गर्नु त साथीहरू पत्रकार मित्रहरू विशेष आज हामीले पत्रकार सम्मेलन गर्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि मिति दुई हजार उनासी साल फागुन एक गतेबाट हामीले मेचीको पुलमादेखि सुरु गरेको महाअभियान नागरिक बचाउ महाअभियान भ्रष्टहरू विरुद्धको अभियान तस्करहरू विरुद्धको अभियान जसले जसका कारण आज देश तहस नहस भयो युवाहरूले देश छोडेर हिँड्नु पऱ्यो हाम्रा चेलीबेटीहरू विदेशमा गएर बेचिनु पऱ्यो दैनिक बाह्रदेखि पन्ध्रवटा लास्ट विदेशका मुलुकहरूमा जाने मर्द जस विदेशबाट आउन थाले काठको बाकसमा प्याक भएर यी सबैको मेन यो स्थितिमा पुर्याउने नेता र तस्कर केही मारवाडी छन् केही नेपाली दलालहरू छन् केही प्राध्यापक छन् केही डक्टर भनौँदाहरू छन् होइन यसमा मारवाडी मात्रै छैनन् नेपालीहरू पनि छन् मारवाडी मूलका पनि छन् नेपाली मूलका पनि छन् यी सबैको हामीले ओतन सहित नामसहित यिनीहरूका प्रमाणसहित हामीले सबै रेडी गरेर यिनीहरूले गरेका काला कर्तूतको पर्दाफास गर्नलाई हामीले भोलि मिति दुई हजार असी साल फागुन पन्ध्र गते बिर्तामोडमा पत्रकार कार्यक्रम विरोध कार्यक्रम राखेको छ र सम्पूर्ण झापावासीहरू मेची अञ्चलवासीहरू र नेपालभरि सुनेर बस्नुभएका र विदेशमा रहनुभएका यिनै मान्छेका कारणले विदेशमा बाध्य भएर जानुपरेका हाम्रा दाजुभाइहरूले राम्रोसँगले बुझेर रा। घरमा भएका मान्छेहरूलाई सहभागी हुनको लागि उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ र आज विशेष हामीले त्यसैको लागि तपाईँहरूलाई धेरै लामो समय नदिकन यति जानकारी गराउन खोजेको भोलि हामी दोस्रो दर्जाका नेताहरू र केही तस्कर बिचौलिया दलाल देश सक्ने तस्करहरूको फोटो सार्वजनिक गर्दैछौँ र यो फोटो सार्वजनिक गर्नको लागि हाम्रो धेरै ठुलो टिमले धेरै मेहनत गरेर यो काम गर्दैछ र अहिलेको लडाइँ भनेको यसैबाट हामीले सुरु गऱ्यौँ किनभने अब हिजो हामीले गणतन्त्र ल्याउनको लागि जनयुद्ध पनि लड्यौँ बमबारडिङ पनि भए गोली वर्षे सत्र हजार पाँच सय मान्छेले चाहिँ नि ज्यान गुमाउनु पर्यो रक्तपात भयो यो देशमा तर त्यसको देश केही उपलब्धि भएन अहिले भर्खर मात्रै तपाईँको संसद भवनमा हामीले उठाएको मागलाई लिएर मिटर ब्याज पीडित सहकारी पीडित लघुवित्त पीडित महिलाहरूले एउटा चाहिँ नै साहसका साथ संसद भवनभित्र पस्नुभयो त्यो त यो कास्टिङ मात्रै मात हो मैले भनेको थिएँ नि कास्टिङ मात्रै हो अब नेताका घरमा गएर ती चेलीबेटीहरूले हाम्रा नागरिकहरूले नेता र तस्करका घरमा गएर सिरक ढसना पनि टकटकाएर यिनीहरूलाई लातको लात हानेर खेद्नुपर्छ यो देशबाट अनि मात्रै हाम्रो देश बन्छ त्यही भएर ती महिलाहरूलाई पक्रेर थुन्नुभन्दा उनीहरूका माग पुरा गर्नतिर सरकार लागोस् र हामीलाई पनि दमन गर्नुभन्दा कम्युनिस्टको सरकार हो भने तस्करहरूसँग मिलेर होइन हामीलाई साथ दियोस् भन्न चाहन्छु र यसको लागि मात्रै हो आजको पत्रकार सम्मेलनलाई के होइन होइन यस्तो यस्तो हामी सबैले मिलेर चिराएको किनभने गाउँमा बस्ने स्थिति छैन यसको जिम्मा लिनुहुन्छ तपाईँ होइन यसको जिम्मा लिन्छु म मलाई ठुलो कुरो छैन किनभनेदेखि नि गाउँमा बस्ने स्थिति छैन आज लघुवित्त पीडित सहकारी पीडित दुईटै पीडित भएका छन् डिपोजिटरको पनि त्यस्तै पीडा छ सबै पैसा खाएर भागेका छन् मान्छेहरू र म एउटा कुरा के भन्दैछु भने ब्याङ्कमा पैसा सकिएर नकली पैसाको कारोबार भइरहेछ बजारमा भनेपछि त्यो हुँदा पनि सरकार के भन्छ राष्ट्र ब्याङ्कको के भन्छ ल हेर्नुहोस् त राष्ट्र ब्याङ्कले के भनिरहेछ एनआइसिएसिया ब्याङ्कको ट्याग लागेको पैसा बजारमा आइसकेपछि सिओलाई समातेर लगेर हिरासतमा राखेर रा। यो एनआइसिएसिया ब्याङ्कको के हो त यो कुरो भनेर सोध्नुपर्छ कि पर्दैन कति हल्का छोडेको छ त्यो त सात आठ गाडी पैसा छिरेको छ नेपालमा सबै डुप्लिकेट पैसाको कारोबार भइरहेछ त्यसले गर्दाखेरि त तपाईँहरू के बुझ्नुहोस् भने यो जिम्मा लिने होइन मुलुकै जिम्मा लिनुपर्ने स्थिति आएको छ अहिले त्यो लघुवित्त पीडित त्यहाँ पसेको ठुलो कुरो होइन गाउँमा बस्ने स्थिति छैन त उनीहरू कहाँ जाने त तस्करहरूले सामन्तहरूले बस्न दिएको छैन गाउँमा अब त्यत्रो सुरक्षा घेरा बिजबाट कसरी छिरे लघुवित्त पीडित होइन छिरिहाल्छ नि त्यहाँ सुरक्षा घेरा के छ र केही पनि छैन जनताले चाह्यो भने नि यिनीहरू सुरक्षित छैनन् भन्ने कुरो त त्यो देखाइदिइहाले त जनताले चाहने बित्तिकै नागरिकहरूले चाहँदाखेरि तपाईँहरू यिनीहरू सुरक्षित छैन भन्ने कुरो त यो आजको प्रदर्शनले पनि हो र मङ्सिर सातको प्रदर्शनले पनि हो फागुन एक गतेको प्रदर्शनले पनि हो भोलिको प्रदर्शनले बिर्तामोट झापाले तताउँछ दुई हजार अठाइस सालमा मान्छे काटेर कम्युनिस्टहरूले सुरु गरेको हो नि तर मैले दुई हजार उनासी साल फागुन एक गते नि शान्तिको दिप बालेर परेवा उडाएर सुरु गरेको अभियान हो योपालि अनि यिनीहरूको इज्जतै छैन बेसतको के कुरा गर्नु त अनि केही समूहले के भनिरहेका छन् भन्दा मान्छेलाई उचालले ऋण तिर्नु हुन्न भने ब्याङ्क डुब्दैछ पैसा निकाल्नुहोस् भन्ने नेपालको ब्याङ्किङ प्रणाली धराशयी बनाउने अर्थतन्त्र धराशयी बनाउने कसैलाई समातिर पर्छ कि पर्दैन भनेर भनेका छन् होइन होइन एउटा कुरो मलाई थुन्ने हिम्मत छ भने पक्रेर थुन्दा हुन्छ मेरो मलाई थुन्दाखेरि नि यिनीहरूले यी नेताहरूको पैसा त सबै मारवाडीले खाएको छ मैले त्यही भएर त यहाँ सार्वजनिक गर्दैछु त गर्दै गर्दै लगेर काठमाडौँमा त नि सबै नेता र मारवाडीको कनेक्सन कुन ब्याङ्कमा कुन नेताको लगानी छ कुन फाइनेन्समा कुन नेताको लगानी छ त्यो सुधा ल्याइदिँदैछु त्यसैको प्रयत्न नहो यो त्यसले गर्दा मलाई यिनीहरूले के थुन्नु मैले के मान्छे मारेको छ मान्छे मारेको छैन नि मैले संविधानभन्दा बाहिर गएर काम गरेको छु छुइनँ नि मैले नागरिकको हक अधिकारको लागि लडेको छु त्यसले गर्दाखेरि नि मलाई थुन्छु भन्ने त्यो कल्पना नगर्दा हुन्छ मलाई थुन्न खोज्यो भने त्यो आफै थुनिन्छ मैले अझै भनिसकेँ त त्यो महिलाहरू बहादुर हुन् काली बनेर बसेछन् दुर्गा बनेर बसेछन् चण्डी बनेर बसेछन् होइन आफ्नो अन्यायको लागि नि अब यसरी नै लड्नुपर्छ हामीले पनि हाम्रा साथीहरूलाई के भन्छौँ भनेदेखि अब हाम्रो वृद्धावनको कार्यक्रम सकिएपछि देशभरि हामी पनि त्यसरी नै आन्दोलन र आन्दोलनको हावाहुरी आउँछ सहित आउँछ को कहाँ पुग्छ थाहा छैन तर शान्तिपूर्ण तरिकाले तपाईँ यहाँ सुन्नु न बाँच्नको लागि घर जग्गा जीवन सबै लुटिसक्यो याद त्यो हो नि त कुरो उनीहरूले एउटा कुरो तपाईँ भन्नु न तपाईँको अब जाने ठाउँ कहीँ छैन भनेपछि हाम्रो गार्जेन भनेको त सरकार हो नि त सरकारले केही गर्दैन तस्करसँग मिलेर थुन्ने कुरा गर्छ भने नि अनि त्यहाँ नछिरी कहाँ छिर्छन् त जनताले पठाएको ढङ्ग पीडितहरूलाई होइन नेताका घर घरमा छिर्दै दिन आउँदैछ नेताका घर घरमा होइन तपाईँले यो कुरा हेर्दै जानुहोस् बालुवाटार सजिलै पस्छ कतिजनालाई हान्नु भोलि कतिजनालाई छ्याप्नु पानीको फोरा कि नेपाल खाली हुन्छ नेपालीहरू हुँदैनन् तपाईँले बुझ्नुहोस् कि नेपाल खाली हुन्छ नेपालीहरू हुँदैनन् ने? कि यिनीहरूले भाग्ने दिन आए जान्छन् बालकोट त के कुन चाहिँ ठुलो कुरो सांसद भवन जानेले बालकोट जाँदैनन् ती बालकोटका पुलिसले पनि साथ दिन्छन् उनीहरूका श्रीमतीलाई बसान दिएको छ घरमा लघुवितले होइन सबैको घरमा जान्छन् जस जसले फटाइ गरेको छ नि यो देशमा अब तिनको घरमा जनता छिर्छन् बुझिसकेका छन् किनभने यो मैले एक वर्षको पिरियडमा मान्छेहरूलाई बुझाइदिएँ होइन नयाँ पुरानो होइन जम्मैको घरमा जान्छन् ज जसले ठगेको छ ज जसले लुटेको छ ज जसले भ्रष्टाचार गरेको छ छिर्नुपर्छ सुरु भइसक्यो त यो त चेतनाको वृद्धि भएको हो नि जब मैले भनेको थिएँ त जब यो देशमा पाँच हजार रुपियाँ किलो दाल पर्छ पाँच हजार रुपियाँ किलो चामल पुग्छ नि अनि हेर्नु यहाँ तमासा भने त्यो पुग्दैछ नि भवनभित्र आज लघुभित्र पीडित मिटर ब्याज पीडित छिरेको भनेको चेतनाको दियो बलेको बलेको यस्तो संसद चाहिँदैन आँखा फुल्यो जनताको जनताले अब एउटा कुरो हो ब्याङ्कको पैसा पनि ऋण पनि लिँदैन तिर्दा पनि तिर्दैन अब के गर्छन् यिनीहरूले ब्याङ्किङ प्रणाली ध्वस्त हुन्छ त्यसो भए ब्याङ्क प्रणाली त ध्वस्त भइसकेको छ अनि सक्कली नोट जति सबै बाहिर गएका छन् नक्कली नोटको कारोबार हुँदैछ त्यो त त्यसै ध्वस्ती हुँदा दुर्गा पैसालाई के फाइदा हुन्छ मलाई फाइदाको कुरो होइन नेपाली नागरिकलाई फाइदा हुन्छ फाइदा हुन्छ जनतालाई जनतालाई किन फाइदा हुँदैन के के फाइदा हुन्छ सबै कुरा फाइदा हुन्छ जनता घर जग्गा जीवन लिलाम हुँदैनन् सुगुम्बासी हुनबाट बच्छन् जनता अहिले सुगुम्बासीबाट हुन बचेर जनता बाँचे भने नागरिकहरू बाँचे भने नि भोलि भविष्यमा देखाउनु अहिले विकासको त कुरै छोड्दैन यदि विकासै हुँदैन विकासै हुँदैन चालिस खर्ब रुपियाँ पैसा जति लगेर दाइ पनि एकजना व्यापारी आउनु भएको छ नि होइन दाइ पनि यहाँ अरबौँको व्यापार गर्ने हुनुहुन्छ विराटनगरदेखि तपाईँले के बुझ्नुहोस् भने उहाँ पनि मारवाडी नै हो नि होइन होइन मारवाडी नै हो पाँच सय वर्षदेखि बस्नुपर्छ तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि उहाँ किन हामीसँग हुनुहुन्छ त भन्दाखेरि नि हामीले उठाएको कुरा ठिक छ नि सबै बाँच्छौँ न पृथ्वीमा उहाँ नेताको पछि लगाइ सक्नुभयो त्यही भएर तपाईँको अभियानमा आउनुभयो होइन अभियानमा आउनुभएको होइन भोलिको कार्यक्रम हेर्दा आउनुभएको तपाईँले के बुझ्नुहोस् नि यता सुन्नु न चालिस खर्ब रुपियाँ पैसा त आज विदेशी विदेश पुर्याइसकेको छ हो कि नि त नक्कली पैसा कारोबार भइरहेको छ यहाँ त्यो अठार अर्बको कुरा गरौँ न लघुवित्त पीडितहरू न्याय दरबार मात्रै होइन हान्नु भने झन् झन् एक अरब पुग्छ हामीलाई जस्तो प्लान्टी र जरिमाना हानुहोस् त पच्चिस पर्सेन्ट त तपाईँलाई पेनाल्टी हान्छ नेपाली जनता भनाइ के हो नि आज नेपाली जनता मरिरहेछ मारवाडीको चाहिँ बिजुलीको बिल मिना गर्छ भनेपछि अनि यसका संसद भवनभित्र होइन कि प्रधानमन्त्री सुत्ने खाटमा पुग्छन् र हेर्दै जानुहोस् प्रधानमन्त्रीलाई हालत बनाउँछन् यहाँ केपी ओलीको त कुरो न शेरबहादुर देवको कुरो न यहाँ mm -hmm. कोही पनि सुरक्षित छैन अब यिनीहरू सबैजना भाग्ने हुन् ल त्यो अरू कुरा भोलि गरौँलाको घरमा कतिजनालाई हान्नु गोली गोली कतिजनालाई हान्नु अर्को कुरा तपाईँले यही वृत्ता मोडको सिटी सेन्टर अगाडिबाट तिम्रा फिल्महरू अब सिरियल्ली आउँछन् है मसँग छन् भनेर भन्नुभएको थियो महेश बस्नेतको फिल्म आएछ हेर्नुभयो हेर्नुभयो हिजो हिजो मैले त्यहाँ अघि बिहान मैले त्यो युट्युबमा हेर्दै थिएँ उता जरेली उ उयो कोनिके जयरूले बोल्दै गरेको अब फिल्म त आइहाल्छ नि गरे फिल्म सुटिङ भएपछि आउँदैन त्यो तपाईँले सार्वजनिक गर्नुभएको कि त्यो त्यसको चाहिँ एउटा कुरो के बुझ्नुहोस् भने त्यो सुट फिल्म मैले सार्वजनिक गरेको होइन तर त्यो फिल्मको विषयमा हामीलाई धेरै विवादमा तानियो मलाई तर मलाई त्योसँगको सरकारको कुरो होइन होइन तर जम्मा जम्मी गुरु के छ भने फिल्म त खिचिआर छ नि त फिल्म खिचेपछि आउँछ रिलिज हुनु आवश्यकता थियो भयो ठिक छ त फिल्म रिलिज भयो त के भयो भनेर उनले नै बोलेको थियो अब त्यो त उनी उनीहरू नै जानु होइन त्यो के तो, तो हो त्यो चाहिँ भगवान् मलाई त्यो मलाई जहिले फोन गर्ने मलाई म्यासेजै पठाएको छ मेरो श्रीमान भनेर मलाई महेश बस्ने मेरो श्रीमान हो उसलाई अब डिस्टर्ब नगर्नु भनेर म्यासेजै पठाएको छ म्यासेज मैले सेरिड गरेर राखेको थियो म्यासेज छ अरू पछाडिको म्यासेज चाहिँ के भयो भने त्यो मोबाइल हराएको भोलिपल्ट मैले पनि बिहान मात्रै थाहा पाएँ बिहान हेरेको त अरू आएको म्यासेज सबै डिलिट भएको रहेछ भनेपछि उहीँबाट डिलिट गरेर गरे रहेछ क्या त्यो म्यासेज त्यो मोबाइल चाहिँ किन खोसियो भन्दाखेरि त्यहाँ भएका होइन सबै ती त्यहाँ भएका कुराहरू सबै डिलिट गर्नलाई मोबाइल लगेको रहेछ प्रमाण नष्ट गर्नलाई लगेको हो त्यो प्लानमै लगेको र त्यो त्यो बसेको त्यो अपार्टमेन्ट छ नि त्यो म्यारिएट होटलवालाको त्यहाँ पन्ध्र दिनदेखि बसेकी थिइन् जम्मा पन्ध्र दिन जम्मा पन्ध्र दिन बसेकी थिइन् ती महिला त्यो त्यो उसमा म्यारिएट होटलको सी सिक्स सी सिक्स भन्ने बिजुली बजारमा र त्यसको ग्रान्ड डिजाइनमा सबै भन्ने एउटाजना जोना परसाई भन्ने छ ए जोना परसाई भन्ने त्यो चाहिँ को हो भन्दाखेरि हाम्रै परसाई खलगो मान्छे हो तर त्यो चाहिँ हाम्रो के भन्छ त्यो भाट भटिने अगाडि भक्तपुरको भाट भटेनी अगाडि ड्राइभिङ सेन्टर छ त्यसको मालिक हो त्यो ड्राइभिङ सेन्टरमा पनि त्यो ड्राइभिङ सेन्टरको नामबाट गाडी किन्ने गर्छ क्या महेश बस्नेतलाई कुरा बुझ्नु भएन त्यो पनि त्यहीँ बस्थ्यो त्यहीँ बस्थ्यो कुरो बुझ्नु भएन त्यो जोन पर्साईको डिजाइनमा भएको छ त्यहाँ त ल थाहा नभएको कुरो अब भोलिमा भनौँला ल हस् हस् थ्याङ्क यू हस् ल हालौँ न अहिले लगेर